मिनासान खोनिचिवा नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु भन्न बित्तिकै तपाईहरुले बुझिसक्नु भयो होला आज हामी फेरि कुनै नयाँ कुरा पढ्ने छौं, कुनै नयाँ कुरा सिक्न पाउने छौं भन्ने तपाईहरुको मनमा छ भने हो। आज म फेरि पनि तपाईहरुको लागि नयाँ कुरा लिएर आएको छु। आज हामी मै सँगसँगै पढ्ने हैन त, मै सँगसँगै उच्चारण गर्ने हैन त। ठीक छ, यदि तपाईहरुलाई ल्याङ्ग्वेज बेटर बनाउनु छ भने मै सँगसँगै उच्चारण गर्नुस् है त ल। अनि अर्को कुरा हाम्रो पद्मा कन्सल्टेन्सीमा अनलाइन क्लासहरु सुरुवात भइसकेको छ र धेरै स्टुडेन्टहरु धेरै ठाउँबाट जोडिरहनु भएको छ। नेपाल अधिराज्यबाट मात्र नभएर विदेशबाट पनि जोडिरहनु भएको छ। यदि तपाईहरु पनि इच्छुक हुनुहुन्छ भने तपाईको जापानिज भाषालाई बेटर बनाउन मन छ भने हाम्रो अनलाइन क्लासमा जुड्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लासहरु समय भनेको 4 देखि 5, 5 देखि 6, 6 देखि 7, 7 देखि 8, 8 देखि 9 र 9 देखि 9:45 सम्म हुनेछ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने हाम्रो क्लासहरु भइरहेको छ। यो सबै बिगिनर्सहरुको लागि हो। यदि तपाईहरु एन्फो लेभल पनि पढ्न चाहनुहुन्छ भने हामी त्यसको पनि सुविधा प्रदान गर्ने छौं। त्यही भएर यदि इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला है त ल। ल आज हामी के पढ्छौं भन्दा आज हामी लेसन 11 को भोकाबुलेरीको प्रोनाउन्सिएसन गर्ने तरिका सिक्ने छौं। प्रत्येक मिनिङमा म केही न केही एक्जाम्पल दिँदै तपाईहरुलाई भनिरहेको हुन्छु तपाईहरुलाई सहज होस् भनेर। त्यही भएर मै सँगसँगै उच्चारण गर्न रेडी हुनुहुन्छ नि हैन? यदि रेडी हुनुहुन्छ भने म पनि ढिला नगरिकिन के गर्छु त सिधै बोर्डतिर जान्छु। ल लेट्स रक है त फेरि पनि। ल आज हामी के सिक्छौं भनेर भन्दाखेरि आज हामी लेसन 1 यानी कि दाइजु इक्का के रे दाइजु इक्काको भोकाबुलेरी आज हामी प्रोनाउन्सिएसन सबैभन्दा धेरै गर्छौं भनेपछि तपाईहरु रेडी हुनुहुन्छ नि? यदि रेडी हुनुहुन्छ भने साइडमा पानी लिने अनि मै सँगसँगै पानी पिउँदै मै सँगसँगै प्रोनाउन्सिएसन गर्ने होला है त ल। आज हामी भोकाबुलेरीलाई एकदम राम्रो बनाउँछौं र सही प्रोनाउन्सिएसन कस्तो रहेछ भन्ने कुरा पनि सिक्ने छौं। ल ढिला नगरिकिन मैले स्टार्ट गरे। मैले तपाईहरुलाई जहिले पनि सहज होस् भनेर जापानिज नेपाली मिनिङ भनेर छुटाइदिएको हुन्छु। त्यो त तपाईहरु सबैलाई थाहा छ हैन? भने अब हामी स्टार्ट गर्छौं। मै सँगसँगै सार भन्नु होला है त। आज घरको झ्याल स्याल सबै उड्ने गरी बोल्ने है त ल। प्रोनाउन्सिएसन चिच्याउँदै गर्ने है। ल एक नम्बरको हेर्नुस् इमास। इमास इमास भनेको छ पनि हो हुनुहुन्छ पनि हो है त। 2 नम्बरमा इमास। इमास इमास यो पनि भनेको इमास माथिको र मुनिको एउटै हो। यो इमास भनेको चाहिँ जापानमा बस्छु, म जापानमा बस्छु हैन, म 2 वर्ष जति जापानमा बस्छु भनिन्छ भने यो इमास भनेको मिराजी चाहिँ अफिसमा हुनुहुन्छ हैन घरमा हुनुहुन्छ भन्दाखेरि प्रयोग गरिन्छ। बुझ्नु भयो किन? यहाँ स्टे भनेर पनि लेखेको छैन हैन? ल अब त्यसरी नै 3 नम्बरको हेर्नुस् खाकारिमास। खाकारिमास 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 भनेको चाहिँ लाग्छ यानी कि टाइम मनी भनिरहेको छ है। कति पैसा लाग्छ है अनि कति समय लाग्छ भनिन्छ नि हो। त्यति बेला पनि हामीले के युज गर्नुपर्ने रहेछ? खाकारिमास युज गरिन्छ है। त्यसरी नै 4 नम्बरमा हेर्नुस् यासुमिमास। यासुमिमास यासुमिमास भनेको चाहिँ बिदा लिन्छु है। हामीले यो भन्दा अगाडिको दिनमा यासुमिमास भनेको आराम गर्छु पनि भनेर पढेको हो कि हैन? हो आराम गर्छु बिदा हुन्छ। त्यसरी नै बिदा लिन्छु भन्दा पनि हामीले के गर्ने रहेछ? यासुमिमास लेख्नु पर्छ। त्यसरी नै 5 नम्बरकोमा हेर्नुस् त रिङ्गो। रिङ्गो रिङ्गो भनेको चाहिँ के रहेछ? एप्पल यानी कि स्याउ है। यसमा यो लेसनमा हामीलाई काउन्टिङसँग रिलेटेड गर्ने कुराहरु सिकाउँछ। त्यही भएर यो एप्पलहरुलाई गन्दा के भनिन्छ? जस्तै हामी त किलोको हिसाबमा हुनु त उहाँ पनि किलोको हिसाबमा पाइन्छ तर हामी ओटा एक एक ओटा चाहिँ किन्छौं के हो। त्यही भएर चाहिँ रिङ्गो मिकान गन्दाखेरि कसरी गर्ने भन्ने कुराहरु हामी यो लेसनमा सिक्ने छौं है। रिङ्गो भनेको के रहेछ? एप्पल है त। त्यसरी नै 6 नम्बरमा हेर्नुस् मिकान। मिकान मिकान वा मिखान है। मिखान भन्दा पनि हुन्छ मिकान भन्दा पनि हुन्छ। त्यो भनेको के रहेछ त? ओरेन्ज के अरे ओरेन्ज यानी कि सुन्तला भनेको है। त्यसरी नै 7 नम्बरमा हेर्नुस् बानाना। बानाना फेरि एकचोटी बानाना। बानाना भनेको बनाना है त ल। केरा कोला भनिन्छ नि हो। के रहेछ? बानाना भनेको बनाना हैन त। 8 नम्बरमा हेर्नुस् मै सँगसँगै प्रोनाउन्स गर्नु हुँदैछ नि हैन? बुदौ। बुदौ फेरि एकचोटी बुदौ। बुदौ भनेको चाहिँ ग्रेप्स यानी कि अंगुर भनेको है। त्यसरी नै 9 नम्बरमा हेर्नुस् मान्गो। मान्गो मान्गो भनेको के रहेछ? म्याङ्गो यानी कि आँप। यहाँनिर सबै यो खास चाहिँ 11 लेसनमा यिनीहरू यो तपाईको बनाना बुदौहरु दिएको छैन तर मैले आफै एक्स्ट्रा थप्दिएको है त तपाईहरुलाई पढ्न सजिलो होस् भनेर। बुझ्नु भयो कि नै? त्यसरी नै 10 नम्बरमा हेर्नुस् सान्दो इच्ची।
सान्दो इच्ची फेरि एकचोटि सान्दो इच्ची भनेको के हो स्यान्डविच भनेको है त ल त्यसरी नै फेरि अर्को छ हाम्रो जापानिज नेपाली मिनिङ गरेर छुट्याइदिएको छ है 11 नम्बरमा हेर्नुस् कारे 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 भनेको करी यानि कि तरकारी भनेको है 22 नम्बरमा हेर्नुस् कारे राइसु फेरि एकचोटि कारे राइसु भनेको चाहिँ के हो करी एन्ड राइस यानि कि तरकारी र के हो भात खाना भन्दैछ है त ल 13 नम्बरमा हेर्नुस् आइसु किरुमु के अरे आइसु किरिमु भनेको के हो आइसक्रिम भन्दैछ के अरे आइसु किरिमु भनेको आइसक्रिम त्यसरी नै 14 नम्बरमा हेर्नुस् त कित्ते के अरे कित्ते भनेको पोस्ट स्ट्याम्प के अरे कित्ते भनेको पोस्ट स्ट्याम्प भनिरहेछ है त्यसरी नै 15 नम्बरमा हेर्नुस् हागाकी भनेको पोस्ट कार्ड के अरे हागाकी भनेको पोस्ट कार्ड त्यसरी नै 16 नम्बरमा हेर्नुस् त फुतौ के अरे फुतौ भनेको एन्भलप यानि कि तपाईको के हो फुतौ भनेको एन्भलप खाम भन्न खोजेको है त त्यसरी नै 17 नम्बरमा हेर्नुस् त सोकुताचु भनेको स्पेशल डेलिभरी है त यो चाहिँ डेलिभरी एक ठाउँदेखि अर्को ठाउँमा पठाउँदाखेरि चाहिँ सोकुताचु भनेको स्पेशल डेलिभरी भन्दैछ त्यसरी 18 नम्बरमा हेर्नुस् त खाकितोमे के अरे फेरि एकचोटि खाकितोमे खोइ अब फेरि अल्छी गर्नुहुँदैछ खोइ मसँग प्रोनाउन्सिएसन गर्नुभएको सँगसँगै गरौँ न है खाकितोमे भनेको के हो त रजिस्टर मेल भनिरहेछ है त्यसरी नै 19 नम्बरमा हेर्नुस् त कौकुबिन के अरे कौकुबिन फेरि एकचोटि कौकुबिन भनेको एयरमेलबाट है त के अरे कौकुबिन भनेको एयरमेलबाट जस्तै हामीले कुनै पनि सामानहरू पार्सल गर्नु पर्यो भने कि त एयरमेलबाट गरिन्छ कि त सीमेलबाट पानी जहाजबाट हैन त कि प्लेनबाट कि पानी जहाजबाट विदेशबाट गर्नु पर्यो भने हो त्यही भनेको है त कौकुबिन भनेको एयरमेल त्यसरी नै 20 नम्बरमा हेर्नुस् त एयामेरो भनेको पनि के रहेछ एयरमेल नै रहेछ है त्यसरी नै 21 नम्बरमा हेर्नुस् त फुनाबिन फेरि एकचोटि फुनाबिन भनेको के हो सिमेल मैले अघि भर्खर भनेको थिएँ पार्सल गर्नु पर्यो भने प्लेनबाट कि त पानी जहाजबाट सिमेल भनेको चाहिँ फुनाबिन है त ल त्यो चाहिँ पानी जहाजबाट पार्सलहरू आवत जावत हैन इम्पोर्ट एक्सपोर्ट गर्ने भनेको है त ल बुझ्नु भयो कि नै ल यो सार्नुस् त मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु है त पानी पिउँदै ल तपाईलाई यो सारुन्जेल अलिकति मेरो पनि ब्रेक म पानी पिउँछु तपाईहरु पनि पानी पिउनुस् किनकि फेरि यो भन्दा अरु एक्स्ट्रा मिनिङहरु छ त्यो पनि हामी सँगसँगै चिच्याउँदै पढ्ने छौं है त ल यो सार्नुस् त अब हेर्नुस् है अब हाम्रो के हो त फेरि पनि मैले के मिनिङहरु लेख्दिएको छु पानी पिउनु भयो मैले पनि पिए अब तपाईले पनि पिउनु भएको छ भने अब फेरि स्वर सुकाउने है त घरको झ्याल स्याल सबै उड्ने गरी चिच्याएर पढ्ने है त ल अब हेर्नुस् है फेरि मैले जापानिज नेपाली मिनिङ गर्दिएको छु है 22 मा हेर्नुस् र्योसिन फेरि प्रोनाउन्सिएसन मै सँगसँगै गर्नु सारसार गर्नुस् है र्योसिन भनेको चाहिँ प्यारेन्ट्स यानी कि बुबा आमा भनेको है प्यारेन्ट्स घरको गार्जियन अभिभावक भन्न खोजेको है र्योसिन भनेको बाबा आमा है त ल अनि त्यसरी नै 23 मा हेर्नुस् क्यौदाई फेरि एकचोटि क्यौदाई भनेको ब्रदर एन्ड सिस्टर्स भनेको चाहिँ तपाईको दाजुभाइ अथवा दिदी बहिनी भन्न खोजेको है त ल 24 मा हेर्नुस् आनी भनेको दाजु के अरे आनी भनेको दाजु है त त्यसरी नै 25 मा हेर्नुस् ओनिसान भनेको अर्काको दाजु यदि हामीले आफ्नो दाजु भन्नु पर्यो भने आनी भनेर सम्बोधन गर्नुपर्छ भने ओनिसान भनेको अर्काको दाजु आनातानो ओनिसान नो नामाई वा नान देशु का वा ओनिसान वा दोको देशु का यसरी हामीले सोध्नु पर्छ अर्काकोलाई सोध्दाखेरि आफ्नोलाई चाहिँ आनी भनेर भन्ने त्यसरी नै 26 मा हेर्नुस् आने भनेको दिदी आफ्नो दिदी है अर्काको दिदी र आफ्नो दिदी भन्नेलाई सम्बोधन बेग्लै तरिकाले गरिन्छ है आने भनेको आफ्नो दिदी ठ्याक्कै 27 मा हेर्नुस् त ओनेसान भनेको चाहिँ के हो अर्काको दिदी के अरे ओनेसान भनेको अर्काको दिदी त्यसरी नै 28 मा हेर्नुस् ओतो है अनि भन्दा ओतो भनेको चाहिँ भाइ है आफ्नो भाइ है ओतो भनेको आफ्नो भाइ 29 मा हेर्नुस् ओतो सान भनेको अर्काको भाइ के अरे ओतो सान भनेको अर्काको भाइलाई सोध्दाखेरि हामीले ओतो सान भनेर सम्बोधन गर्नुपर्छ है 30 नम्बरमा हेर्नुस् इमौतो भनेको बहिनी के अरे इमौतो भनेको बहिनी त्यसरी नै 31 मा हेर्नुस् इमौतो भनेको आफ्नो बहिनी इमौतो सान भनेको के हो त अर्काको बहिनी त्यसरी नै 32 मा हेर्नुस् गाईको कु
के अरे गाइकोकु गाइकोकु भनेको विदेश फरेन कन्ट्री भनेको है वातासी वा गाइकाकु दे भन्न खोजेको वातासी वा गाइकोकु दे हातराइते हिमास भन्दै भनेको चाहिँ म चाहिँ फरेनमा काम गर्दैछु हो यसरी हामीले पछिको दिनमा सेन्टेन्सहरू बनाउन सक्नुपर्छ है त ल त्यसरी नै जापानिज नेपाली मिनिङ गरेर फेरि हामीले लास्टमा आइसकेका छौँ मै सँगसँगै प्रोनाउन्सिएसन गर्नुहोस् है त सारो है 33 मा हेर्नुहोस् स्ल्यास दिएर गुराई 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 भनेको जति भनेको जस्तै कस्तो यो जति भन्नुहुन्छ भने हामीले समय होस् चाहे तपाईँको पैसा होस् 10,000 जति लाग्छ भनिन्छ नि हो त्यति बेला पनि गुराईको कुरा गरिन्छ भनेको 1 महिना जति लाग्छ भन्दा पनि गुराईको कुरा गरिन्छ बुझ्नुभयो कि नै यो समय र केमा लाग्दो रहेछ पैसाको कुरामा हैन त त्यसरी नै 34 मा हेर्नुस् दोन्नो कुराई दोन्नो कुराई भनेको कति जति यो पनि त्यस्तै हो कति जति वा कति पैसा लाग्छ कति समय लाग्छ भन्दा पनि हामीले के युज गर्ने रहेछौँ दोन्नो कुरा युज गर्छौँ है त्यसरी नै 35 मा हेर्नुस् जेनबुदे भनेको जम्मा टोटल जस्तै कुनै सामान किन्यौ भने जेनबुदे ह्याक्वेन्देस के भने जेनबुदे ह्याक्वेन्देस भनेको चाहिँ टोटल 100 येन हो भनेको बुझ्नुभयो त्यसरी नै 36 मा हेर्नुस् मिन्ना भनेको सबैजना हो के अरे मिन्ना भनेको सबैजना भन्न खोजेको सबैजना नेपालको नागरिक हो सबैजना अमेरिकाको नागरिक हो भन्दाखेरि हामीले मिन्नाको प्रयोग गरिन्छ है 37 मा हेर्नुस् दाक्के स्ल्यास दिएर दाक्के है दाक्के भनेको के हो मात्र के अरे मात्र जस्तै 3 महिना मात्र पढ्नु भएको थियो हो यसरी भनिन्छ 100 एन मात्र हो यसरी के पैसाको कुरा गर्दाखेरि जस्तै महिनाको कुरा गर्दाखेरि 3 महिना मात्र हो 2 हप्ता मात्र हो भन्दाखेरि पनि हामीले दाकेको प्रयोग गर्न सकिन्छ है 38 मा हेर्नुस् इरास्याइमासे हो के भनौँ इरास्याइमासे वेलकम भनेको यो चाहिँ तपाईहरुलाई कुनै डिपार्टमेन्टतिर जाँदा हो चाहे घरमा बोलाउँदा हो भित्र पस्नुस् वेलकम भन्दाखेरि इरास्याइमासे भनिन्छ है त ल त्यसरी नै 39 मा हेर्नुस् इ तेन्की देस्ने के भनौँ इ भनेको राम्रो हैन तेन्की भनेको वेदर देस्ने इ तेन्की देस्ने राम्रो वेदर छ नि राम्रो मौसम छ नि भन्दाखेरि यो इ तेन्की देस्ने युज गरिन्छ है त्यसरी नै 40 मा हेर्नुस् त ओदे खाके देशका के भनौँ ओदे खाके देशका बाहिर जान लाग्नु भएको हो जस्तै हामी कतै जान आँटेको छौँ भने यसो छिमेकी छरछिमेकीले देख्यो भने आज के बाहिर जान लाग्नु भएको भनिन्छ नि हो ओदे खाके देशका त्यो भनेको है त ल त्यसरी नै 41 मा हेर्नुस् च्योत्तो अनि ड्यास मादे भनेको छ च्योत्तो अनि मादे भनेको चाहिँ जस्तै कसैले तपाईलाई हामीलाई पनि नर्मली तपाई बाहिर जान लाग्नु भएको भन्दा मार्केटसम्म बजारसम्म डिपार्टमेन्टसम्म भनिन्छ नि चोकसम्म भनिन्छ नि हो त्यस्तो भन्दा चाहिँ च्योत्तो मादे युज गरिन्छ है त्यसरी नै 42 नम्बरमा हेर्नुस् त इत्ते इरास्याई भनेर छ है इत्ते इरास्याई जस्तै मान्छेले सोध्यो बजारतिर गएर आउँछु भनेर भनिम है बजारसम्म भनेर भनिम अनि गएर आउनुहोस् भन्न खोजेको है इत्ते इरास्याई भनेको चाहिँ के रहेछ गएर आउनुहोस् भनेको त्यसरी नै 43 मा हेर्नुस् त इत्ते माइरिमास के छ रे इत्ते माइरिमास फेरि एकचोटी भन्नुस् त इत्ते माइरिमास भनेको गएर आउँछु के अरे गएर आउँछु हेर्नु त हामीले आज के गर्यौं त भन्दाखेरि लेसन 11 को के गर्यौं भोकाबुलेरीलाई सँगसँगै प्रोनाउन्सिएसन गर्यौं मैले मात्र हैन तपाईहरुले पनि गर्नु भएन त पानी पनि पिउँदै गर्यौं हो ल ठीक छ मैले पनि पिए तपाईले पनि पिउनु भयो स्वर पनि सुक्दै गयो हैन त ठीक छ यो सार्नुस् त्यसपछि लेसन 11 को फेरि पनि म अरु कुराहरु नेक्स्ट भिडियोमा त ल्याउँछु पहिला यो सार्नुस् त ल आज हामीले के गर्यौं भन्दा आज हामीले लेसन 11 को भोकाबुलेरीलाई सँगसँगै प्रोनाउन्सिएसन गर्यौं हैन त अब यदि तपाईलाई आजको भिडियो मन परेको छ भने जुन प्रोनाउन्सिएसन गर्ने तरिका मन परेको छ भने तपाई यदि नयाँ भ्युअर्स हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक कमेन्ट र शेयर पनि गर्न नबिर्सिनु होला तपाई जस्तो धेरै हुनुहुन्छ जसले प्रोनाउन्सिएसन गर्न आइरहेको छैन भने उहाँहरुलाई पनि शेयर गरिदिनु होला है अनि अर्को कुरा हाम्रो अनलाइन क्लासहरु भइरहेको छ यदि तपाईहरु इच्छुक हुनुहुन्छ हाम्रो अनलाइन क्लासमा जोडिनको लागि भने N5 र N4 दुवैको क्लास भइरहेको छ तपाईहरुले दिएको कन्ट्याक्ट नम्बरमा कल गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ है त ल अनि अर्को कुरा भनेको हाम्रो N5 लेभल पनि N4 लेभल पनि सबै बिगिनर क्लासहरु भइरहेको छ यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने हाम्रो N5 यानी कि N5 लेभलको कति समयमा छ स्टार्ट सेन्सै भन्नुहुन्छ भने 4 to 5 है 4 देखि 5 5 देखि 6 6 देखि 7 7 देखि 8 8 देखि 9 र 9 देखि 9:45 मा पनि क्लासहरु स्टार्ट भइरहेको छ यदि तपाईहरु इच्छुक हुनुहुन्छ र तपाईको जापानिज भाषालाई बेटर बनाउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क
गर्नुहोला। हामी तपाईको जापानिज भाषालाई धेरैभन्दा धेरै राम्रो बनाउने छौं है। ल आजको भिडियो यतिमै समाप्त गर्छु। फेरि पनि म तपाईहरु सामु नयाँ नेक्स्ट भिडियो लिएर आउने छु। त्यतिन्जेलसम्म 11 लेसनको भोकाबुलेरीलाई पानी बनाउनु होला है त। ल मिनासान सायोनारा माता आइमास्यो।